हामीले युनिभर्सलाई हेर्ने दृष्टिकोणलाई सेट गर्नको लागि नासाले महत्त्वपूर्ण भूमिका खेलेको छ। जेम्स वेब स्पेस टेलिस्कोपले डिस्कभर गरिरहेको इन्फर्मेसन यसको एउटा एक्जाम्पल हो। हेलो, वेलकम टु द च्यानल AmritBro। यस च्यानलमा म टेक्नोलोजी, साइन्स, हिस्ट्री र बिजनेस लगायतका टपिकमा कुराहरू गर्ने गर्दछु। आजको यस भिडियोमा म नेशनल एरोनॉटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन अथवा नासाको बारेमा कुरा गर्न गइरहेको छु। यस भिडियोमा म नासाको फर्मेसन कसरी भयो, संसारमा यसको महत्त्व किन छ, यी बाहेक यस अर्गनाइजेसनले अचिभ गरेका केही इम्पोर्टेन्ट मिसनहरूका साथै फ्युचरमा नासाले के गर्दैछ भन्ने बारेमा पनि चर्चा गर्ने कोसिस गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोला। 1915 मा अमेरिकाको गभर्नमेन्टबाट एयरक्राफ्ट सेक्टरको डेभलपमेन्ट र रिसर्चको लागि NACA भन्ने अर्गनाइजेसन खोलिएको थियो। यसको फुल फर्म नेशनल एडभाइजरी कमिटी फर एरोनाटिक्स हो। नामले सजेस्ट गरे जस्तै यसले अमेरिकाको एभिएसन सेक्टरको ग्रोथ र डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका खेलेको थियो र यही अर्गनाइजेसन 1958 मा नासामा कन्भर्ट भएको थियो। अर्को तरिकाले भन्नुपर्दा 1957 मा सोभियत युनियनले संसारकै सबैभन्दा पहिलो स्याटेलाइट स्पुतनिक 1 लन्च गरिसकेपछि यसैको रेस्पोन्सको रूपमा नेशनल एरोनॉटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन अथवा नासाको फर्मेसन गरिएको थियो। सुरुवातमा नासाले म्यान्ड स्पेस फ्लाइट प्रोग्राम डेभलप गर्नमा फोकस गरेको थियो। म्यान्ड स्पेस फ्लाइट प्रोग्राम भन्नाले त्यस्तो प्र्याक्टिसलाई बुझिन्छ जसमा मान्छेलाई स्पेस क्राफ्टमा राखेर स्पेसमा पठाउने गरिन्छ, जुन अनम्यान्ड स्पेस फ्लाइट भन्दा फरक हुन्छ किनकि अनम्यान्ड स्पेस क्राफ्टमा रोबोट अथवा अरू अटोमेटेड सिस्टम राखेर मिसन कम्प्लिट गर्नको लागि स्पेसमा पठाउने गरिन्छ। नासाले 1961 मा पहिलो म्यान्ड स्पेस फ्लाइट सक्सेसफुल्ली लन्च गरेको थियो र यस फ्लाइटको नाम प्रोजेक्ट मर्करी थियो। यसपछि नासाले 1965 मा अर्को म्यान्ड स्पेस फ्लाइट प्रोग्राम प्रोजेक्ट जेमिनाईको सक्सेसफुल्ली लन्च गरेको थियो। प्रोजेक्ट जेमिनाई अलि इम्पोर्टेन्ट भएकोले गर्दा यस भिडियोमा अहिले पछि पनि आउनेछ, सो यसलाई याद गर्नुहोला। 60s को टाइमतिर वर्ल्डमा सोभियत युनियन र USA को बीचमा स्पेस रेसमा को सबैभन्दा अगाडि हुने भन्ने कम्पिटिसन जस्तै चलेको थियो। स्पेस रेसको हिस्ट्रीको बारेमा पनि म फ्युचरमा भिडियो लिएर आउनेछु, सो AmritBro च्यानललाई हेर्दै गर्नुहोला। एपोलो प्रोग्रामलाई नासाको पहिलो सबैभन्दा ठुलो र पपुलर प्रोग्राम मान्न सकिन्छ। यो प्रोजेक्टको लक्ष्य चन्द्रमामा मानिसलाई ल्यान्ड गराउने र चन्द्रमामा ल्यान्ड गरिसकेपछि उसलाई सुरक्षित तरिकाले अर्थमा फिर्ता ल्याउनु पनि थियो। एपोलो प्रोग्राम भन्दा अगाडि नासाले प्रोजेक्ट जेमिनाई गरिसकेको थियो, जुन एक तरिकाले भन्नुपर्दा एपोलो प्रोग्राम लन्च गर्नुभन्दा अगाडिको एउटा एक्सपेरिमेन्ट थियो, किनकि जेमिनाईको एम एपोलो प्रोग्रामको लागि चाहिने स्किल र टेक्निकहरूको डेभलप गर्नु थियो। प्रोजेक्ट जेमिनाईले दुईवटा इम्पोर्टेन्ट टास्क रन्डेभु र डकिङमा फोकस गरेको थियो। यी दुईवटै टर्म स्पेस वर्ल्डमा युज हुने महत्त्वपूर्ण प्र्याक्टिस हुन्। एपोलो प्रोग्राम मार्फत जुलाई 20, 1969 मा दुईजना एस्ट्रोनट नील आर्मस्ट्रङ र बज अल्ड्रिनले पहिलो पल्ट चन्द्रमामा सफलतापूर्वक पाइला टेकेका थिए। स्काई ल्याब र स्पेस सटल एपोलो प्रोग्राम सक्सेस भएपछि नासाले कन्डक्ट गरेको अर्को दुईवटा महत्त्वपूर्ण प्रोजेक्ट हुन्। स्काई ल्याब अमेरिकाद्वारा बनाइएको पहिलो स्पेस स्टेसन हो। स्काई ल्याबले एस्ट्रोनटहरूलाई सन र अर्थको एटमोस्फियरको बारेमा धेरै नै जानकारी हासिल गर्न सहयोग गरेको थियो। यसैगरी स्पेस सटल प्रोग्राम 1981 मा लन्च भएर
2011 सम्म चलेको थियो। स्पेस शटल एउटा रियुजेबल भेहिकल थियो जुन क्रूड र अनक्रूड मिसनको लागि युज हुने गर्दथ्यो। यसले धेरै कुराहरू जस्तै स्याटेलाइटको डिप्लोयमेन्ट गर्न, इन्टरनेसनल स्पेस स्टेसनको निर्माण गर्न र एस्ट्रोनटहरूलाई विभिन्न साइन्टिफिक रिसर्च गर्नको लागि सहयोग गरेको थियो। 1986 र 2003 मा भएको च्यालेन्जर र कोलम्बिया स्पेस अर्बिटरको एक्सिडेन्टमा 14 जना एस्ट्रोनटको डेथ भएपछि भने स्पेस शटल प्रोग्रामको सेफ्टीलाई लिएर प्रश्न चिन्ह खडा भएको थियो र 2011 देखि स्पेस शटल प्रोग्राम बन्द भएको थियो। 90s को टाइमसम्म आइपुग्दा स्पेस प्रोग्राममा अमेरिका र रसिया बाहेक अरू देशहरूले पनि इन्ट्रेस्ट देखाउँदै थिए, जसको गुड इक्जाम्पल भनेको इन्टरनेसनल स्पेस स्टेसनको निर्माण कार्य हो जुन 1998 बाट सुरु भएको थियो। इन्टरनेसनल स्पेस स्टेसनको निर्माण कार्य अमेरिका, रसिया, जापान, युरोपियन स्पेस एजेन्सी र क्यानेडियन स्पेस एजेन्सीको संयुक्त प्रयासमा सम्पन्न भएको थियो। इन्टरनेसनल स्पेस स्टेसनलाई छोटकरीमा आइएसएस भनिन्छ। आइएसएस साइन्टिस्ट र एस्ट्रोनटहरू बस्नको लागि लो अर्थ अर्बिटमा राखिएको एउटा स्पेस बेस्ड प्लेटफर्म हो जहाँ उनीहरूले साइन्टिफिक रिसर्च र नयाँ टेक्नोलोजीको टेस्ट गर्न सक्छन्। 1989 मा नासाले हबल स्पेस टेलिस्कोपको लन्च गरेपछि वर्ल्डमा स्पेस एक्सप्लोरेसनको नयाँ युग सुरु भएको थियो र रिसेन्टली नासाले युरोपियन र क्यानेडियन स्पेस एजेन्सीको कोलाबोरेसनमा जेम्स वेब स्पेस टेलिस्कोपको लन्च गरेपछि त झन् युनिभर्सको बारेमा अहिलेसम्म थाहा नभएका कुराहरू यस टेलिस्कोपले इन्फ्रारेड टेक्नोलोजीको युज गरी पत्ता लगाउन मद्दत गरिरहेको छ। जेम्स वेब स्पेस टेलिस्कोपको बारेमा क्लियरली एक्सप्लेन गरी मैले एउटा भिडियो पहिले नै बनाइसकेको छु र यसको लिंक म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यसैले यो भिडियो हेरिसकेपछि हजुरहरूले डिस्क्रिप्सनमा भएको लिंकमा क्लिक गरी उक्त भिडियो हेर्न सक्नुहुनेछ। एपोलो प्रोग्राम जस्तै नासाले चन्द्रमाको लागि फोकस गरेर अर्को प्रोजेक्ट लन्च गर्दैछ जसको नाम आर्टेमिस प्रोग्राम हो। यस प्रोग्रामको मुख्य मिसन भनेको मानवलाई फेरि चन्द्रमामा पठाउनु हो, किनकि 1972 पछि चन्द्रमामा मानिसको सफल ल्यान्डिङ भएको छैन। यो बाहेक नासाले नयाँ स्पेस क्राफ्ट पनि लन्च गर्दैछ जसको नाम ओरियन स्पेस क्राफ्ट रहेको छ र यो आर्टेमिस मिसनको लागि युज हुनेछ। मुनको लागि स्पेस स्टेसन बनाउने र मार्समा पनि मान्छे पठाउने आदि नासाका अरू थुप्रै एम्बिसियस प्लान मध्ये केही इक्जाम्पलहरू हुन्। यदि यी सबै प्लानहरू सक्सेस भएमा फ्युचरमा ह्युम्यानिटी अर्थमा मात्र नभई अरू प्लानेटहरूमा पनि फैलिन सक्ने सम्भावना छ। नासा एउटा हाइली इनोभेटिभ र एम्बिसियस अर्गनाइजेसन हो जसले स्पेस एक्सप्लोरेसनको फिल्डमा सबैभन्दा अग्र पंक्तिमा रहेर काम गरिरहेको छ। इन्टरनेसनल स्पेस स्टेसन र हबल स्पेस टेलिस्कोपको मद्दतबाट नासाले पास्टमा मात्र फोकस गरिरहेको छैन, बरु जेम्स वेब स्पेस टेलिस्कोप र आर्टेमिस प्रोजेक्टको युज गरी फ्युचरमा पनि फोकस गर्दैछ। नासाले अरू स्पेस एजेन्सीहरूसँग कोलाबोरेसन गरी हामीलाई युनिभर्सको बारेमा धेरै ज्ञान दिनको साथै ब्रह्माण्डमा हाम्रो पोजिसन कहाँ छ भनी बोध गराइरहेको छ, जुन आफैमा एक सम्झनालायक कार्य हो। सो यसको लागि हामीले संसारका सबै स्पेस एजेन्सीहरूप्रति आभार प्रकट गर्दै फ्युचर जेनेरेसनलाई स्पेस नलेजको महत्त्वको बारे एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हजुरहरूलाई भने के लाग्दछ अबाउट स्पेस एक्सप्लोरेसन र नासा? कृपया कमेन्ट बक्समा आफ्नो विचार शेयर गरिदिनु होला। यदि यस भिडियो मन परेमा लाइक गरी आफ्नो सरसाथी भाइहरूको माझमा शेयर गरिदिनु होला र यदि अमृतप्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। म भने हजुरहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। टिल देन यु अल ह्याभ अ गुड टाइम अहेड। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you for watching. See ya, people.